दर्शक महानुभाव नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारण्य उपाने दैनिकी जस्तै तपाईहरु माझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनु आजका मुख्य समाचारतर्फ लागौं दर्शकवृन्द। पहिलो समाचार सुरु गरौं। नायक पल्सा अभिनीत चलचित्रका निर्माता सुदर्शन थापासँग प्रहरीले सोधपुछ गरेको प्रसंगबाट। जबरजस्ती करणीको आरोप लागेका अभिनेता पल्साह अभिनीत चलचित्र म यस्तो गीत गाउँछुका निर्माता सुदर्शन थापालाई प्रहरीले सोधपुछका लागि बोलाएको छ। महानगरीय प्रहरी विरुद्ध बानेश्वरले थापालाई सोधपुछका लागि बोलाएको हो भने शनिबार उनीसँग सोधपुछ गरेको र त्यसपछि छाडिएको प्रहरीको स्रोतले बताएको छ। पल्साह अभिनीत चलचित्र म यस्तो गीत गाउँछु हाल प्रदर्शन भइरहेको छ, तर पल सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। उनी विरुद्ध एक नाबालक गायिकाले जबरजस्ती करणीको जाहेरी दिएकी थिइन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाललाई सिद्ध्याउन खोजेको तर आफूहरूले बचाएको बताएका छन्। एमसीसीलाई सैन्य रणनीतिको अङ्ग बनाउने कागजमा ओली नेतृत्वको सरकारका मन्त्री प्रदीप गेवालीले हस्ताक्षर गरेको र 20 मिनटक संयुक्त सैन्य अभ्यास नेपाली सेना पनि सहभागी गराउने भनेर केपी ओली तयारी गरिरहेको भन्दै आफूहरूको विरोधका कारण त्यो रोकिएको उनले बताएका छन्। पार्टी निकट प्रगतिशील प्राध्यापक संगठनको कार्यक्रमलाई आज काठमाडौँमा सम्बोधन गर्दै माधव नेपालले भनेका छन्, केपी ओलीले सिद्ध्याइदिएका थिए नेपाललाई, केपी आएपछि त सिद्ध्याइदिन्छन्। एमसीसीको सवालमा यथास्थितिमा पास गर्न नसक्ने आफूहरूको स्पष्ट धारणा रहेको उनले बताएका छन्। एमसीसीको सन्दर्भमा आफ्नो कुरा के हो भन्ने त्यो विशुद्ध आर्थिक सहयोगको परियोजना हुनुपर्ने समेत उनको भनाइरहेको छ भने यो अनुदान रकमको रूपमा हुनुपर्दछ, वैदेशिक लगानीको रूपमा होइन भन्दै उहाँले बताउनु भएको छ। पूर्व प्रधानमन्त्री नेपालले अगाडि भनेका छन्, देशमा आइपीएसको हिस्सा बनाउने कुनै पनि कुरा स्वीकार्य हुँदैन। नेपाल कुनै पनि ब्लकमा सैनिक रणनीतिमा वा सुरक्षा रणनीतिको अङ्ग पनि हुन सक्दैन भन्दै उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसीसीको कारण वर्तमान सत्ता गठबन्धन टुट्ने र प्रतिगमनकारी शक्ति हावी हुने स्थिति बनेको बताएका छन्। आफू त्यो स्थितिलाई रोक्न प्रयासरत रहेको पनि उनले बताएका छन् भने आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रचण्डले भनेका छन्, कुनै खालको प्रतिगमनकारी गठबन्धन अगाडि नआओस्। संविधान, लोकतन्त्र, राष्ट्रियताको रक्षाको लागि कसम खाएर बनेको गठबन्धन सजिलै नटुटोस् भनेर हामीले लागिराखेका छौँ। एमसीसीको समस्या पनि समाधान होस् र वर्तमान सत्ता गठबन्धन पनि नटुटोस् भनेर उपाय खोजिरहेको प्रचण्डले बताएका छन्। संविधानको रक्षा, गणतन्त्रको रक्षा, संघीयताको रक्षा अथवा हाम्रा अधिकारको रक्षा, कहीँ कतै दुर्घटना हुन नपरोस् भनेर हामी लागिराखेका छौँ। प्रचण्डले भनेका छन्, प्राप्त उपलब्धिहरू गुम्न नदिने र थप उपलब्धिका निम्ति थप एकताबद्ध भएर अगाडि बढ्ने हामी सबैले यही संकल्प लिएर अगाडि बढ्नुपर्दछ। अहिले आफूहरू रक्तपातहीन युद्धमा रहेको बताउँदै प्रचण्डले भनेका छन्, युद्ध भनेको रक्तपातपूर्ण राजनीति हो, राजनीति भनेको रक्तपातहीन युद्ध हो। अहिले हामी रक्तपातहीन युद्धमा छौँ, युद्ध सकिएको छैन भन्दै उहाँले बताउनु भएको छ। यानि कि प्रतिगमनकारी गठबन्धन रोक्न लागिराखेका छौँ भन्दै प्रचण्डले भनेका छन्। अभिनेता पल शाह र पल शाहसँग सम्बन्धित भनिआइरहेका समाचार र सन्दर्भप्रति नेपाल चलचित्र सरकार संघले ध्यानाकर्षण भएको जनाएको छ। संघले शनिबार विज्ञप्ति जारी गरी अभिनेता पल शाहको विषय, घटना र सन्दर्भ कानुनी उपचारमा रहेकाले त्यस सम्बन्धमा नेपालको कानुनले सम्बन्धित निकाय मार्फत निर्केल र निष्कर्ष निकाल्ने र दोषीलाई सजाय दिने भएकाले त्यो विषय र सन्दर्भमा चलचित्र क्षेत्र र कलाकारलाई दोषारोपण गर्न, विभिन्न लान्छना लगाई विवादको सिर्जना गर्नु र एक आपसमा लान्छना लगाउनु दुःख रहेको ठहर गरेको छ। संघका केन्द्रीय अध्यक्ष रविन्द्र खड्काका अनुसार जारी विज्ञप्तिमा भनिएको छ, व्यक्तिगत जीवन, पेशा र व्यवसाय फरक फरक कुरा हुन्। व्यक्तिको विषयलाई लिएर पेशा र व्यवसायलाई आक्षेप लगाउँदै फलानो चलचित्रमा फलानो छ भन्दै दोषारोपण गर्नु खेदजनक छ भन्दै बताएको छ। एउटा चलचित्रमा कलाकार मात्रै होइन, अरू पेशाकर्मी र लगानीकर्ताको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। चलचित्रमा काम गरेको एउटा व्यक्तिको विषयसँग चलचित्र पेशा र व्यवसायलाई जोडेर चलचित्र क्षेत्रलाई बदनाम गराउने, जनमानसमा दुष्प्रचार गर्ने र खालका क्रियाकलाप नगरिदिनु हुन समेत हामी सबैमा विनम्र अनुरोध गर्दछौँ भन्दै बताएको छ। एक नाबालिका गायिकाले नायक पल शाह विरुद्ध बलात्कारको मुद्दा दायर गरेपछि पल शाहलाई प्रहरीले खोजी गरिरहेको छ। प्रतिनिधि सभाको आइतबार बस्ने यानि कि आज बस्ने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची सार्वजनिक गरिएको छ। संघीय संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यक्रममा एमसीसीका छलफल गर्ने कार्यसूची तय गरिएको छ भने सत्तारूढ दलहरूबीच नै एमसीसीका विषयमा सहमति नभएपछि लगातार 2 पटक सूचना टाँसेर बैठक स्थगित भएको थियो। अमेरिकाले सीसीएमसी सम्झौता यही 16 गतेभित्र पास गर्नुपर्ने समयसीमा दिएपछि दलहरू अहिले पनि आन्तरिक र बाह्य छलफलमा जुटेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका घटक नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका साथै प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग पनि समानान्तर रूपमा छलफल गरिरहेका छन्।
सरकारले वैदेशिक रोजगारीमा जाने सबै श्रमिकहरूको कोरोना भाइरसको कोरोना परीक्षण निशुल्क गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मन्त्री परिषद स्तरीय निर्णय गर्दै निशुल्क PCR परीक्षणको व्यवस्था गरेको बताइएको छ। सरकारी अन्तर्गत शुक्रराज ट्रपिकल तथा अस्पताल टेकु, वीर अस्पताल र केन्द्रीय जनस्वास्थ्य प्रयोगशालाबाट वैदेशिक रोजगारीमा जाने सबै श्रमिकहरूको PCR परीक्षण निशुल्क हुनेछ भन्दै बताइएको छ। यसअघि सरकारी अस्पताल तथा प्रयोगशालामा PCR परीक्षण गर्दा 800 शुल्क तिर्नुपर्ने रहेको थियो। PCR परीक्षण गर्न वैदेशिक रोजगारीमा जाने निश्चित भएको कागजात पेश गर्नुपर्नेछ। यसअघि सरकारले वैदेशिक रोजगारीमा जाने युवाका लागि कोरोना विरुद्धको खोपको व्यवस्थापन गरेको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एमसीसी पास राष्ट्रघाती हुन नसक्ने बताएका छन्। शालिग तथा पार्क निर्माण समितिको आयोजना तथा नेपाली कांग्रेसका शहीद विक्रम परियारको अर्धकतको शालिग अनावरण गर्दै नेता पौडेलले यसो भनेका हुन्। एमसीसी सम्झौतामा हस्ताक्षर गरेर कम्युनिस्ट घटक अहिले आएर पन्छिने गरेको उनले आरोप लगाएका छन्। गरिबीले हिंसा र आतंक जस्ता गतिविधि हुँदै गएको भन्दै उल्लेख गर्दै नेता पौडेलले नेपालमा विद्युतीय क्षमता बढाएर आर्थिक रूपमा सबल हुनुपर्ने पनि बताएका छन्। लोकतन्त्र र प्रजातन्त्रको रक्षाका लागि स्वपरिवारले महत्त्वपूर्ण योगदान पुर्याएको चर्चा छँदैछ। पार्टीका केन्द्रीय सदस्य शङ्कर भण्डारीले कांग्रेसले शहीदको सम्मान गर्दै समृद्ध नेपाल निर्माणका लागि लाग्नुपर्ने पनि बताएका छन् र साथमा एमसीसी नेपालको हितमा छ, यसले गरिबी हटाउँछ भन्दै रामचन्द्र पौडेलले भनेका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन वार्ता भएको छ। जेलेन्स्कीले ट्विट मार्फत भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई युक्रेनमा रुसी हमला भइरहेको जानकारी गराएको बताएका छन्। उनले मोदीलाई युक्रेनमा 1 लाख भन्दा बढी रुसी सैनिक पसेर अन्धाधुन गोली चलाएको जानकारी गराउँदै आक्रमण रोक्न भारतको सहयोग मागेका छन्। साथै भारतलाई सुरक्षा परिषदमा युक्रेनको समर्थन र रुसी सैनिकहरूसँग लड्न सहकार्य गर्न पनि आग्रह गरेका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले के जवाब दिए भन्ने जेलेन्स्कीले उल्लेख गरेका छैनन्, तर भारत, युक्रेन, रसिया तनावमा मौन छ। यसअघि मोदीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोनमा कुराकानी गरेर युक्रेनमा हिंसा अन्त्य गर्न र कूटनीतिक समाधान खोज्न समेत अपिल गरेका थिए। अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणीको जाहेरी दर्ता गरेको नाबालिगको पक्षमा अधिवक्ता राधिका खतिवडाले पक्षमा वकालत गर्ने भएकी छन्। अधिवक्ता खतिवडाले सामाजिक सञ्जालमा पीडित बालिकाको पक्षमा कानुनी लडाईँमा सहयोग गर्ने जानकारी दिएकी हुन् भने 18 वर्ष मुनिका पीडित बालिकाको सहमतिमा पनि करणी गर्न मिल्दैन भन्ने कानुनी व्यवस्थालाई सबैले एका राख्न उनले सुझाव दिएकी छन्। कानुनले वर्जित गरेका क्रियाकलाप गर्न छुट केही हाई प्रोफाइल वा ग्ल्यामरस फिगरलाई छैन। कानुनको रक्षा गर्नु हाम्रो धर्म हो। एउटा घटनालाई लिएर समाजमा ध्रुवीकरण भएको छ र समाजमा सहमतिमा शारीरिक सम्बन्ध भयो अनि अहिले केही मानिसको उक्साहटमा निज पीडकलाई षड्यन्त्र गरियो। कानुनको विषय त्यो होइन भन्दै उनले बताएकी छन्। अधिवक्ता खतिवडाले पल मलाई पनि सबैभन्दा मनपर्ने सेलिब्रिटी भएको पनि बताइन्। यिनले यस्तो नगर्नुपर्ने, किन यस्तो गरे भन्ने मेरो प्रश्न मनमा पनि धेरै पटक आएकै हो, तर कानुनको अनभिज्ञता कसैलाई क्षम्य हुँदैन। अझ रियल हिरोको उपनाम पाएका व्यक्तिलाई छुट दिने गरी बहस चलाउनु हुँदैन। कानुनका नजरमा सबै समान हुन्, सबैलाई एउटै कानुन लागू हुने उनले लेखेकी छन्। सत्तारूढ नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले यथास्थितिमा एमसीसी पास संसदबाट पारित नहुने दाबी समेत गरेका छन्। एमसीसीमा मध्यमार्ग नहुने भन्दै उनले पक्ष र विपक्षी मध्ये आफूहरू विपक्षीमा रहेको बताएका छन्। शनिबार माओवादी केन्द्रका शीर्ष नेताहरूसँग छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले भनेका छन्, के हुन् भन्ने मध्यमार्ग भनेर त्यो मध्यमार्गको कुरा हामीलाई थाहा हुँदैन, तर दुईवटा मार्ग छन्, यस वा नोको मार्ग। हामी यथास्थितिमा नो भन्छौँ, राष्ट्रको हितमा हुने गरी संशोधन गरी यस भन्ने पक्षमा छौँ भन्दै उहाँले बताउनु भएको छ। एमसीसीमा मध्यमार्गको खोजी भएको विषय आफूले पनि सञ्चार माध्यमबाट थाहा पाएको भन्दै उनले कसले मध्यमार्ग खोजेको हो भन्ने आफूलाई जानकारी भएको पनि बताएका छन्। नेता खनालले सरकार छाड्ने कि नछोड्ने भन्ने विषय एमसीसीको मुद्दा कसरी टुङ्गिन्छ भन्ने त्यसमा पनि भर पर्ने उहाँले बताउनु भएको छ। विशेष गरी एमसीसीमा मध्यमार्ग हुँदैन भन्दै झलनाथ खनालले भनेका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू प्रश्न उठेका विषयहरूको संसदबाट व्याख्यात्मक घोषणासँगै अमेरिकी सहयोग परियोजना एमसीसीको पक्षमा मतदान गर्न सहमत भएका छन्। दोस्रो तहका नेताहरूको तयार पारेको व्याख्यात्मक घोषणाको 10 बुँदे मस्यौदामा गठबन्धनका नेताहरू सहमत देखिन्छन् र आज आइतबार बिहान 9 बजे सत्तारूढ गठबन्धनको बैठक बोलाइएको छ। त्यो बैठकमा यही सहमति भई सत्तारूढ गठबन्धनको समर्थनमा मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी संसदबाट अनुमोदन हुनेछ भने 5 दलीय गठबन्धन पनि जोगिनेछ। यद्यपि माओवादी केन्द्र र एकीकृत समाजवादीको पक्षमा एमसीसीको मतदान गर्न सहमत नभई गठबन्धन टुट्ने र एमालेसँग सहकारी हुन सक्ने पनि कांग्रेस नेताहरू बताउँछन्। एमसीसी अनुमोदनका पक्षमा रहेको कांग्रेसले पछिल्लो समय एमालेसँग निरन्तर संवाद गरेको छ भने शनिबार पनि कांग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा र केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की बालकोट पुगेका थिए। यानि कि व्याख्यात्मक घोषणासँगै एमसीसी अनुमोदन गर्न र माओवादी र एकीकृत समाजवादी
तयार भएका छन्। नेपाल क्रिकेट संघ क्यानले नेपाल टी20 लिग आयोजनाको अधिकार भारतीय कम्पनीलाई दिने भएको छ। कैलालीको धनगढीमा सम्पन्न क्यानको साधारण सभाले भारतीय कम्पनी 73 स्पोर्ट्सलाई नै नेपाल टी20 लिग अन्तर्गत दिने निर्णय गरेको छ भने जबकि 21 बसेको बोर्ड बैठकले उक्त कम्पनीसँग विवादास्पद सम्झौता रद्द गर्ने निर्णय समेत गरेको थियो। चतुर बहादुर चन्द्र नेतृत्वको क्रिकेट संघले 2077 मङ्सिरमा नेपाल टी20 लिगमा आयोजना गर्ने जिम्मा 10 वर्षका लागि 73 स्पोर्ट्सलाई दिने प्रस्ताव गरेको थियो भने त्यसबेलामा प्रस्तावित सम्झौता अनुसार 73 स्पोर्ट्सले चरणबद्ध रूपमा क्रिकेट संघलाई करिब 42 करोड दिने भनिएको थियो। तर ठूला इन्भेस्टमेन्टहरू नै नगरेको कम्पनीलाई नेपाल टी20 लिगको सम्पूर्ण अधिकार दिन खोजिरहेको भन्दै विरोध भएको थियो भने साथै सरकारले पनि अनुमति दिएन भने 73 स्पोर्ट्सले पनि अनुमति पाउनु पूर्व गर्नुपर्ने कामहरू समेत गरेन भन्दै बताएको छ। यानि कि नेपाल टी20 लिगको सर्वाधिकार फेरि भारतीय कम्पनीलाई दिने निर्णय गरिएको छ। सत्तारूढ नेपाली कांग्रेस र प्रमुख विपक्षी दल नेकपा एमालेको वार्ता बिना निष्कर्ष सकिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको बैठकमा दुवै दलका नेताहरू आफ्नै अडानमा रहेपछि बैठकमा कुनै पनि ठोस निर्णय नभएको नेताहरूले बताएका छन्। बैठकमा सहभागी कांग्रेस नेता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकले कुनै पनि निर्णय नगरेको र छलफल जारी रहने बताएका छन्। शनिबारको छलफलमा नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली सहभागी थिएनन्। एमाले महासचिव शङ्कर पोखरेलले एमसीसी सम्झौता अनुमोदनमा कांग्रेसले आफूहरूको साथ खोजेको बताएका छन्। तर आफूहरूले एमसीसी सम्झौतामा सरकारले ल्याएको प्रस्ताव भएकाले पहिले सत्तारूढ गठबन्धनको साझा धारणा आउनुपर्ने आफूहरूले बताएको सञ्चारकर्मीहरूलाई बताएका छन्। जसले प्रस्ताव टेबल गर्यो उसले पहिले आफ्नो दृष्टिकोण सार्वजनिक गर्नु पर्यो भन्दै उहाँले बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले नेपाली राजनीतिमा छिट्टै नयाँ ध्रुवीकरण हुने बताएका छन्। नेकपा एमालेले शनिबार वीरेन्द्रनगरमा आयोजना गरेको कर्णाली प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले अमेरिकी सहयोग परियोजना एमसीसीका कारण राष्ट्रिय राजनीतिमा नयाँ ध्रुवीकरण हुने दावी समेत गरेका छन्। यो स्वार्थले बनेको अवसरवादीहरूको गठबन्धन हो। अवसरवादीहरूले एमालेलाई सच्याउन खोजेका थिए। एमसीसीकै कारण अबको 1-2 दिनमा गठबन्धन भत्किन्छ र राष्ट्रिय राजनीतिमा ध्रुवीकरण हुन्छ भन्दै उपाध्यायले भनेका छन्। बादलले अहिलेको सत्ता गठबन्धनलाई प्रतिगमनकारी र अवसरवादीको संज्ञा दिएका छन् र एमालेको नेतृत्वमा मात्रै समृद्ध सम्भव रहेको भन्दै उनले निर्वाचनमा बहुमत ल्याउने गरी तयारीमा लाग्न समेत निर्देशन दिएका छन्। विशेष गरी एमसीसीका कारण गठबन्धन भत्किन्छ, नयाँ ध्रुवीकरण हुन्छ भन्दै उपाध्यक्ष बादल थापाले भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेससँग आफूहरूले छलफल अगाडि बढाएपछि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी अत्तालिएको बताएका छन्। एमालेसँग छलफल अघि बढेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर एमसीसी पास गर्ने वचन दिएको आफूले जानकारी पाएको ओलीले बताएका छन्। शनिबार काठमाडौँमा आयोजित प्रगतिशील तथा पेशागत कानुन व्यवसायी संगठन नेपालको दोस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै उनले एमसीसी बारेमा कांग्रेसले आफ्नो पार्टीसँग छलफल गरेर प्रचण्ड र माधव नेपाल गठबन्धन टुट्ने डरले अत्तालिएको दावी समेत गरेका छन्। एमसीसी बारेमा हामीसँग कांग्रेसले कुरा गर्यो, कांग्रेसले कुरा गरेको थाहा पाएपछि साथीभाइको सातो गएछ, गठबन्धन टुट्छ भनेर हिजो बिहान गए प्रचण्ड माधव नेपाल कुदेर शेरबहादुर देउवा कहाँ गएर भन्नुभयो हामी एमसीसी पास गर्छौं, गठबन्धन जोगाइदिनुस् भन्दै उनले भनेको समेत पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेका छन्। सत्ता साझेदार जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संसदबाट एमसीसी पारित गराउन साथ नदिने भए तत्काल सरकार छोड्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री भट्टराईले संसदबाट एमसीसी पास गर्ने बेला आफूहरू बाहिरिने भनेर लटरपटर कुरा नगर्न पनि प्रचण्डलाई सुझाव दिएका छन्। खास गरी मेरा पुराना मित्र प्रचण्डजीलाई कि त तपाईँले यसलाई साथ दिनुस्, 138 पुर्याएर पारित गर्नुस्, होइन भने म तपाईँको सत्तामा पनि बस्ने तर पनि मार्ने अनि बाहिर चाहिँ राष्ट्रवाद भित्र चाहिँ राष्ट्रघात गर्न पाइँदैन भन्दै उनले भनेका छन्। पहिलो विकल्प तपाईँले साथ दिनुहोस्, होइन भने तपाईँ जानुहोस्, त्यसको ठाउँमा अर्को ठाउँमा हामी बहुमत पुर्याएर पारित गर्छौं, हाम्रो स्पष्ट धारणा छ, लटरपटर कुरा हुँदैन भन्दै उहाँले बताउनु भएको छ। एमसीसी महत्त्वपूर्ण विषय भएको भन्दै भट्टराईले संसदमा उपस्थितिको बहुमतले नभई संसदमा रहेको कुल सदस्य संख्याको स्पष्ट बहुमत पारित गर्नुपर्ने समेत उहाँले बताउनु भएको हो। यानि कि एमसीसीमा साथ दिनुस्, सरकार छाड्नुस् भन्दै प्रचण्डलाई बाबुराम भट्टराईले आग्रह गरेका छन्।
नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले युक्रेनमाथि रुसले गरेको आक्रमणबाट नेपालले पाठ सिक्नुपर्ने बताएका छन्। उनले युक्रेनमाथिको आक्रमणको घटनाले कुनै पनि शक्ति राष्ट्रले आफ्नो रणनीतिक स्वार्थका लागि अर्को राष्ट्रलाई प्रयोग गर्न खोज्दा र त्यसलाई स्वीकार गर्दा साना ठुला राष्ट्रको अस्तित्व नै गुम्ने खतरा हुने पाठ सिकाएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले नेपालले पनि आफ्नो राजनीतिक संवेदनशीलतालाई ध्यान दिँदै यो घटनाबाट पाठ सिक्नुपर्ने बताएका छन्। यस प्रकरणमा अमेरिकाले युक्रेनको छिमेकी रुसको विरुद्ध युक्रेनलाई प्रयोग गर्न खोज्दा र युक्रेन त्यो भूमिकाको निम्ति तयार हुँदा आजको यो आक्रमण युद्ध र अस्तित्व विसर्जनको दुःखद घटना उत्पन्न भयो। श्रेष्ठले भनेका छन्, नेपालले आफ्नो राजनीतिक संवेदनशीलतालाई ध्यान दिँदै यस घटनाबाट समेत शिक्षा लिन सक्नुपर्दछ भन्दै उहाँले बताउनु भएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेता श्रेष्ठले राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र आत्मनिर्णयको सम्मान गर्न र आक्रमण अन्त्य गरी युक्रेनबाट फिर्ता हुन समेत रुससँग माग गरेका छन्। युक्रेनमा रहेका नेपालीहरूलाई स्लोभाकिया, पोल्यान्ड र हंगेरीतर्फ जान बर्लिन स्थित नेपाली राजदूतावासले अनुरोध गरेको छ। ती मुलुकहरूले युक्रेनमा फँसेका विदेशी नागरिकहरूका लागि मानवीयताको आधारमा नाका बोर्डर खुला गरेको जानकारी दिँदै दूतावासले त्यतै जान अनुरोध गरेको हो। सुरक्षित तवरले नेपाल फर्कनका लागि सम्पर्कमा आएका सबै नेपालीहरूलाई युक्रेन छाडेर ती मुलुकहरूतर्फ जान दूतावासले अनुरोध गरेको छ भने शुक्रबार विज्ञप्ति प्रकाशित गर्दै दूतावासले हालसम्म युक्रेनमा रहेका 193 जना नेपाली सम्पर्कमा आएको समेत उल्लेख गरेको छ। हिजो आज समेत गरी युक्रेनमा सिमानामा जोडिएका छिमेकी मुलुकहरू गणतन्त्र स्लोभाकिया, पोल्यान्ड र हंगेरीले युक्रेनबाट निस्कन चाहे विदेशी नागरिकहरूलाई आफ्ना मुलुकमा प्रवेशका लागि नाका बोर्डर खुला गरेको जानकारी नियोगमा प्राप्त भएको छ र विज्ञप्तिमा समेत उल्लेख गरिएको छ। यानि कि युक्रेनका नेपालीहरूलाई स्लोभाकिया, पोल्यान्ड वा हंगेरीतर्फ लाग्न बर्लिन दूतावासले सुझाव दिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 155 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2339 पीसीआर परीक्षणमा 101 जना र 2113 जनाको एन्टिजन परीक्षणमा 54 जना गरी 155 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने त्यस्तै 540 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 8839 रहेको छ। बुधबार एक नाबालिकाले अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणीको मुद्दामा उजुरी दिएदेखि पल शाह फरार रहेका छन्। प्रहरीले पलको खोजी तीव्र पारेको छ। यस्तै शनिबार प्रहरीले पल अभिनीत फिल्म म यस्तो गीत गाउँछु 2 का निर्देशक तथा निर्माता सुदर्शन थापालाई सोधपुछको लागि लगेको थियो र सामान्य सोधपुछपछि थापालाई प्रहरीले छाडेको छ। प्रहरीले गरेको सोधपुछपछि बाहिर निस्केका निर्देशक थापाले सञ्चारकर्मीसँग कुरा गर्दै पलसँग अन्तिम पटक भेट भएको कुराकानीको बारेमा बताएका छन् भने उनले भनेका छन्, हामी फिल्मको प्रिमियर हुनुभन्दा अगाडि नै सँगै मेकअप गरेर बसिरहेका थियौं। त्यति बेला नै पल विरुद्ध उजुरी परेको खबर आयो। पल प्रिमियरमा जान नसक्ने कुरा भयो, त्यसपछि हामी प्रिमियरमा गयौं भन्दै उनले भनेका छन्। प्रिमियर सकिएको रात त मलाई फोन आएको थियो। पलले स्पष्ट रूपमा भनेको थियो, फिल्म नरोक्नु, फिल्म राम्रो हुन्छ। उनले भनेका छन्, मैले पललाई तिमी कहाँ छौ भनेर सोधेको पनि हो। म कतै छु दाइ, बिस्तारै आफ्ना कुराहरू जनता समक्ष राख्दै जानेछु भन्ने कुरा गर्यो। मैले जे कुरा राम्रो डिसिजन गर्नु भने त्यसपछि मसँग सम्पर्क भएको छैन। थापाले आफूले अनुसन्धानमा प्रहरीलाई सघाउने बताएका छन् र पल दोषी ठहरिएमा सजाय पाउनु पर्ने पनि उनको भनाइरहेको छ। म यस्तो गीत गाउँछु 2 लाई दर्शकले उत्साहजनक रूपमा साथ दिएको पनि उनले बताएका छन् र उनले भनेका छन्, पललाई प्रहरीले मात्र होइन हलमा दर्शकले पनि उत्तिकै खोजिरहेका छन् भन्दै उनले बताएका छन्। नेकपा एमाले सचिव तथा पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले नेकपा एमाले एमसीसीका विषयमा समय आएपछि सदनबाट जवाफ दिने बताएका छन्। स्थानीय निर्वाचनलाई लक्षित गरी पार्टीको प्रशिक्षण कार्यक्रममा सदरमुकाम गाईघाट आइपुगेका नेता भट्टराईले शनिबार प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै एमाले मुलुकको जिम्मेवारी पार्टी भएकाले एमसीसीको सवालमा उचित समयमा उचित निर्णय गर्ने बताएका छन्। सत्ताहीन दललाई नौटंकीको संज्ञा दिँदै उनले भनेका छन्, एमसीसी सदनको विषय भएकाले त्यसको जवाफ र उत्तेजना भावनामा बहकिएर सडक दिँदैनौं, सम्बन्धित ठाउँ सदनमा दिन्छौं, जुन प्रक्रिया हामी पुगिसकेका छौं भन्दै उनले भनेका छन्। यानि कि एमसीसी सदनको विषय हो, त्यही जवाफ दिन्छौं भन्दै एमाले सचिव योगेश भट्टराईले भनेका छन्। अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी पारित नगरे गठबन्धन तोड्ने प्रधानमन्त्री शेरबहादुर देउबाको चेतावनीसँगै माओवादी केन्द्र र एकीकृत समाजवादीले पार्टीभित्र व्याख्यात्मक टिप्पणी समेत एमसीसी पारित गर्न निर्णायक छलफल अघि बढाएका छन्। एमसीसी बारेमा छलफल गर्न माओवादी केन्द्रले आइतबार पूर्व स्थायी कमिटी सदस्यहरूको बैठक बोलाएको छ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास कुमलटारमा आइतबार बिहान बस्ने उक्त बैठकको एमसीसी बारेमा समेत छलफल हुने नेताहरूले बताएका छन्। विशेष गरी अहिले तयार भएको व्याख्यात्मक टिप्पणीको प्रस्तावमा छलफल हुँदैछ। कस्तो बनाउने भनेर कानुनी व्यवसायले समेत काम गरिरहेका छन्। ती नेताले भनेअनुसार भोलिको बैठक बारेमा यसबारेमा निर्णय हुनेछ र हामीले यसैलाई
निकासको बाटो बनाउने तयारी गरेका छौँ भन्दै बताइएको छ। यानि कि एमसीसी पारित गर्ने संस्थागत निर्णय गर्न माओवादी केन्द्र र एकीकृत समाजवादीले आइतबार यानि कि आज बैठक बोलाएका छन्। तेस्रो मुलुकबाट आयात गरेर भारत तस्करी हुने सुपारी, केराउ, मरिच र छोकडाको सरकारले फेरि आयात खुला गरेको छ। यसअघि सुपारीको मात्रै आयात खुला गर्ने गृह कार्य भए पनि अन्तिममा सुपारीसँगै केराउ, नधुल्याएको मरिच र छोकडाको समेत आयात खुला गरिएको हो। यसअघि 2076 सालमा सरकारले औद्योगिक प्रयोजनका लागि आर्थिक वर्ष 2078-79 का लागि केराउ 80,000 मेट्रिक टन र सुपारी 25,000 मेट्रिक टन, छोकडा 5,000 मेट्रिक टन र नधुल्याएको मरिच 15,000 मेट्रिक टन ल्याउने पाइने गरी निर्णय समेत गरेको थियो। तर हालकै मन्त्री परिषद बैठकले भने यी सामग्रीमा लगाएको परिणात्मक बन्देज हटाएको हो भने निकासी पैठारी नियन्त्रण ऐन 2013 को दफा 3 को उपदफा 2 ले अधिकार प्रयोग गरी केराउ, सुपारी, छोकडा र मरिचको बन्देज हटाएको एक मन्त्रीले जानकारी दिएका छन्। विशेष गरी प्रक्रिया थाल्ने निकायलाई बाइपास गरेर सुपारी, केराउ र मरिचको आयात खुला गरिएको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।